नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घ र बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विभिन्न समयमा नेपाल आयल निगममा पेस गरेको मागहरूको सम्बन्धमा देखा बाउन्डिङ गर्ने गरी आज सहमति भएको छ। यसमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको 7 बुँदे माग लगायत यस क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्ने गरी 15 दिनभित्र प्रतिवेदन पेस गर्न नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक बजार व्यवस्था हेर्नेको संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अखिल नेपाल पेट्रोलियम तथा ग्यास श्रमिक सङ्घका प्रतिनिधित्व हुने गरी एक उपसमिति गठन गर्ने, नेपाल आयल निगमले व्यवसायीहरूलाई ती आय बमोजिमको पारिश्रमिक र सुविधा, ट्याङ्कर चालक सहचालक तथा यस क्षेत्रमा कार्यरत श्रमिकहरूलाई उपलब्ध गराउने व्यवसायीले प्रतिबद्धता व्यक्त गर्ने, आजै मिति 2081/3/3 ट्याङ्कर चालक सङ्घले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता गरी उपभोक्ताको हितलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको ढुवानी कार्य गर्ने पनि सहमति भएको छ र यसै गरी विद्यमान कानुनी व्यवस्थाहरूको पालना सम्बन्धमा नियमित रूपमा प्रभावकारी अनुगमन गरेर कामलाई अगाडि बढाउने भनेर चाहिँ आज सहमति भएको छ। र अध्यक्षज्यू आफैले चाहिँ हाम्रो 15 दिनभित्र हामी मजदुरहरूको माग सम्पूर्ण मजदुरहरू छ, फेरि पेट्रोल पम्पमा रिलेटिभ र ग्यासमा पनि रिलेटिभ साथीहरू मजदुर हामी एक छौँ र हाम्रो सम्पूर्ण मागहरू चाहिँ 15 दिनभित्र चाहिँ उहाँहरूले पुरा गरिदिन्छ भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नु भएको छ। त्यसको लागि हामी नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको तर्फ लगायत यहाँ हामी र अर्को सङ्घ संस्थाहरू छ र त्यसै गरेर बागमती डिलर एसोसिएसन पनि छ, हामी सबैको तर्फबाट चाहिँ सचिवज्यू लगायत बोर्डको तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै र हाम्रो माग 15 दिनभित्र पुरा होस् र हामी बाटोमा आउनु नपरोस् र कदम कदाति 15 दिनभित्र माग पुरा भएन नि। हामीले अहिले थानकोट मात्रै डिपो लोड बन्द गराएको छौँ, हामी सम्पूर्ण नेपाल अधिराज्यभरिको डिपोमा हामीले लोड अनलोड हामी बन्द गरेर साँचो चाहिँ ढुवानी व्यवसाय महासङ्घलाई हस्तान्तरण गरेर र बरौनीमा पनि हामीहरूको सङ्गठनको चेन भएको कारणले बरौनीबाट कुनै लोड नलिने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ र त्यहाँसम्म जानु नपरोस् भन्ने हाम्रो सम्पूर्ण मजदुर साथीहरूले चाहिँ लिएका छौँ। मलाई लाग्छ अब अध्यक्षज्यूको बोल्नुभएको छ हाम्रो माग 15 दिनभित्र पुरा हुन्छ लाग्छ। हामी चालक मजदुरहरू खुकुरीको धारमा हिँडिरहेको छौँ, तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँ काठमाडौँ डिग्री 30-32 छ, तपाईँलाई गर्मी भयो भने अहिले काठमाडौँ सबभन्दा बढी फ्यान बिक्री भइरहेको छ। हामी मजदुरहरू तपाईँको बरौनीमा गएर 48-39 डिग्रीमा जाँदाखेरि हामी लोड गरेर चाहिँ हामी पेट्रोल डिजल ल्याएको अवस्था छ। त्यहाँ हाम्रो चालक साथीहरू दिनमा 5-7 चालकहरू चाहिँ त्यहाँ ढलेको अवस्था छ। आइओसीले नेपाल पेट्रोलियम ट्याङ्कर चालक मजदुर ढलेको हिसाबले गर्दाखेरि उहाँले निम्बु पानी सुद्धा हामीले दिएको अवस्था छ र तावललाई पानीमा भिजाएर टाउकोमा राख्नुहोस् तपाईँहरू भनेको स्थिति छ र हाम्रो 6 महिनाअनुसारको तलब भत्ता अहिलेसम्म नपाउनु भन्नु अत्यावश्यक चिज तपाईँले बन्द गर्नु मिल्दैन भन्छ। हो, हामी पनि एउटा नेपाल आयल निगमको अङ्ग हो, तर किन चाहिँ हामीलाई चाहिँ भेदभाव छ? त्यही तपाईँको नेपाल आयल निगमको ट्याङ्कर चलाउने चालकको चाहिँ 35,000 बढी तलब बुझ्नुहुन्छ, तर हामी चाहिँ 20 स्केलको गाडी चाहिँ बरौनीदेखि लिएर लगभग 800-900 किलोमिटरको दुरीमा भएको हामी चलाउँदाखेरि चाहिँ अहिले पनि 10,000-8,000 चलाउनु पर्ने चाहिँ किन? Thank you.